नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि यान प्रोडक्सनमा। आज म हजुरहरू माझ सदाको भन्दा भिन्न खालको भिडियो लिएर आएको छु। आशा छ यो भिडियो पनि हजुरहरूलाई पक्कै मन पर्नेछ। आजको भिडियो निकै विशेष अनि असाधारण छ, यस अर्थमा कि यो मेरो जन्म ठाउँको भिडियो मात्र नभई अर्जम गाउँको आस्थाको केन्द्र मानिएको देवत्वको सुवास बोकेको गाउँको शिरमा अवस्थित निकै शक्ति सम्पन्न एवं इच्छाको पुग्ने ठाउँ भूमे बराहा हाम्रो भूमेठानको भिडियो लिएर आएको छु। यो थलो केवल पर्खाल र वनले घेरिएको भूमि मात्र होइन, यो त ती अनगिन्ती प्रार्थनाहरूको धरोहर हो, जहाँ हरेक सास, हरेक पाइला, हरेक स्वर देवताको कानसम्म पुग्छ भन्ने गहिरो आस्था छ। भूमे बराहा पनि यही दैवी सङ्कल्पको मूर्त प्रतीक हो, जहाँ कपाल फुलेका वृद्धहरू माटो छुन्छन् र भन्छन्, यो हो हाम्रो पुर्खाको देवता। भूमेठानमा उधौली र उधौली गरी वर्षमा जम्मा 2 चोटि पूजा गरिन्छ, जुन केवल धार्मिक कार्य मात्र नभई सम्पूर्ण समुदायको एकता र प्रकृति आस्थाको प्रतीक हुन्। उम्यौली भन्छन्, अब जेठकोलाई चाहिँ उम्यौली रे भनेर जेठमा भोकोले गरिन्छ। यो हामी गाउँघर सबै समाजलाई राम्रो होस्, रोग राग नलागोस्, बाली नालीमा मेघमण्ड नलागोस् भनेर ध्यान गरिन्छ अरे। अब अहिले यो कार्तिकमा फेरि बाली पूजा भनेर चाहिँ उन्यौली भनेर चाहिँ फेरि लो बालीमा हामीले पछि परिन्छ, त्यसमा चाहिँ हाम्रो यस्तो असिना पानीहरू नआओस्, बालीहरू राम्रो होस् भनेर चाहिँ पाठी काटिन्छ। यति बेला एकचोटि मात्रै हो, एकचोटिकोमा चाहिँ कता कता भित्रभित्र चाहिँ यस्तै जब यो बहुदल आउने बेलातिरको अगाडिमा चाहिँ यो भूमिले पुऱ्याउँछन् भनेर चाहिँ राति राति आएर चोरुवा पूजाहरू नि गरेर उ गरेर भनिन्, कता कता सुन्ने, तर आँखाले प्रत्यक्ष देखिएन, हल्लामा चाहिँ त्यो आँसुले सुन्ने। तर चाहिँ जम्मा वर्षको 2 चोटि मात्र पूजा हुन्छ। कार्तिक जेठमा गर्दा हामीहरूको सोमबारबाट लाएर चाहिँ बुधबारसम्म खुल्नु पर्यो। त्यो फेरि जोर सालमा हुन्छ, 4वटा बार बिजोर सालमा भने हुँदैन हाम्रो। अब यो कार्तिकमा भने जहिले पनि 2टा बार खुल्नै पर्यो, मङ्गलबार र बुधबार अनिवार्य चाहिँ खुल्ला हुनु पर्यो। जेठमा टोटल्ली बोकाले मात्रै गर्छ, कार्तिकमा फेरि उनीहरूले उमेरीको भनेर चाहिँ अब मगर्नी छोरीचेली समेत भएको भन्ने गरी भएको होला, फेरि पाठी दिइन्छ कार्तिकमा। एक वर्ने कार्तिक। हजुर, एक वर्ने। अरूले चाहिँ व्यक्तिगतले जम्मै बोका ल्याउँछन्, हाम्रो समाजको यो नियमको भनिन्छ चाहिँ पाठी जेठमा बोका, कार्तिकमा पाठी। उधौली पूजा जेठ महिनामा गर्मी बढ्ने समय, खेतीपाती सुरु हुनु अघि गाउँमा रोग व्याधि भूकम्प अनिकाल नहोस् भनी बोकाको बलि दिएर भूमि बराहासँग शुभ स्वास्थ्य, मौसम अनुकूलता र राम्रो बालीको कामना सहित गरिन्छ भने उधौली पूजा कार्तिक महिनामा खेतीपाती सकिएर अन्न बाली भित्राउने बेला बालीको रक्षाको लागि भूमेठानमा पाठीको बलिदिई गरिन्छ। यसलाई बाली पूजा पनि भनिन्छ। यो केवल कृतज्ञता होइन, माटोसँगको सम्बन्धको पूर्ण पुष्टि पनि हो। एकछिन गर्न दिनु, बाहिर बाजी छ बाबा जान्नु टाउको मात्रै बसिन्छ। ल तपाईँ उकाले यसलाई एक ठाउँ भेइ पानी दिन्छ, त्यो ढोका म भन्नु चाहिँ म बाहिर बस्छु। ल यो तपाईँले यसमा म समाइदिन्छु। यो जेठको उमा चाहिँ हामीहरूको चाहिँ त्यो जोर साल पर्दाखेरि फर्स्ट नम्बर पितृ कार्य गरिन्छ घर घरमा। त्यो सोमबार मङ्गलबार भूमि पूजा गरिन्छ, त्यसपछि बुधबार ओखले अर्जम तोलेको छोरी बराले लगो भनेर चाहिँ उहाँ गरी गरिन्छ। त्यहाँबाट बिहिबारको दिनमा चाहिँ फेरि यहाँ धनेश्वर डाँडा भन्नेमा चाहिँ अब वनदेवीहरूको वनराजाहरूको भनेर चाहिँ त्यहाँ गरिन्छ। त्यसले गर्दाखेरि 4वटा बार पुरेको हुनुपर्छ। जस्तो सोचेर
उभौली र उधौली यी दुई पूजा गर्ने थोरै भिन्न तरिका छन्। जेठ महिनामा गरिने उभौली पूजाको अघिल्लो दिन सोमबार धुले बस्ने परम्परा जीवित नै छ। यो परम्परा केवल सांस्कृतिक अभ्यास मात्र होइन, मृत आत्माहरूप्रतिको श्रद्धा, स्मरण र कृतज्ञताको अभिव्यक्ति पनि हो। सोमबारका बिहान गाउँका युवाहरू खोलामा जान्छन् र माछा मार्छन्। र साँझमा उक्त माछा, चोखो जाँड र भात तयार गरिन्छ र त्यसलाई मृत पूर्वजहरूलाई समर्पण गरिन्छ। यस दिनलाई ढुले बस्ने दिन भनिन्छ, जसको विशेष महत्त्व हुन्छ। मृत आत्माहरूलाई सम्झेर उनीहरूका नाममा चोखो भात, चोखो जाँड र माछा चढाई पितृ तर्पण गरिन्छ। यही तर्पणलाई स्थानीय बोलीमा ढुले भनिन्छ। यस आध्यात्मिक कर्मकाण्डको भोलिपल्ट मङ्गलबार विशेष रूपमा भूमि बराहको पूजा गरिन्छ। ढुले पर्वले पितृ र पूर्वजप्रतिको श्रद्धा प्रकट गर्दछ भने भूमि पूजा जीवितहरूको रक्षा र समृद्धिको कामना स्वरूप गरिन्छ। यसरी ढुले र भूमि पूजाले भूत, वर्तमान र भविष्यलाई आत्मीय सूत्रमा बाँड्ने काम गर्दछ, जहाँ मृत आत्माहरूलाई श्रद्धा, जीवितलाई सुरक्षा र भविष्यलाई समृद्धिको कामना गरिन्छ। भूमिथानसँग सम्बन्धित एउटा अनौठो परम्परा आजसम्म पनि जीवित नै छ। मगर जातिको पुरुष वर्ग बाहेक अरू लिङ्ग अनि अरू जातिलाई प्रवेशमा निषेध गरिएको छ। आजको समयमा यो निकै कठोर लाग्न सक्छ, तर यसको ऐतिहासिक र धार्मिक पृष्ठभूमि भने छुट्टै र अनौठो छ। पहिला त यहाँ त भन्ने हो भने वास्तविक भन्ने हो भने त बाबुबाजेहरूले त कोर्लो गाईले काट्थे अरे, पूजा गर्थे अरे। अब पछि राष्ट्रिय जनावरमा गरिएपछि अब राष्ट्रले चाहिँ अब प्रतिबन्ध लगाइदिएर बोकोमा सारेका हुँदै भन्नेहरू कता कता सुनिन्छ। गाईले पूजा गर्ने भएको हुनाले यहाँ आइमी केटाकी आउनु नदिने, अरू जातहरूलाई आउनु नदिने, यिनीहरूले फयल गर्छ, गाई काटेर पूजा गर्ने इच्छा भनेर चाहिँ किन प्रतिबन्ध। अहिले पनि अब बोको काट्दा नि त्यही अब बोकोमा सारेर आउनु दिन पर्ने, त्यही पनि अझ पहिलाको जिजी पुजाले चाहिँ गाईलाई नल्याएको हुनाले हामीले अहिले पनि त्यही होइन, त्यो संसार त्यो छोड्नुहुन्न भनेर चाहिँ हामीहरू पनि अझै आफ्नै। यसमा चाहिँ यहाँ चाहिँ मगर जाति मात्र, हजुर, त्यही पनि पुरुष मात्र आउन पाइयो होइन। प्रसादहरू खाएर अनि त्यसपछि प्रसाद घर लान पाइएन। खाने अब बसेको चाहिँ बरु यही छरिदिने हिँड्ने। भनेपछि पहिले चाहिँ यहाँ पुरुषहरूलाई हो कि महिलाहरू अरू जातिलाई आउन नदिनुको कारण चाहिँ गाईले पूजा गर्ने भएर त्यो सरकारले थाहा पाउँछ भनेर फयल भयो भने चाहिँ हामीले जेल खानुपर्छ भनेर होला। त्यही हाम्रो अनुसन्धानमा त्यो भएर कसैलाई पनि अरू जातलाई नि आउनु नदिने, आफ्नो आइमी केटाकेटी आउने फल्यो यिनीहरूले भन्छ भनेर चाहिँ यिनीहरूलाई चाहिँ आउनु नदिएको भन्ने जस्तो सुन्थेँ। त्यो भएर अहिले बोकोमा सारिएको छ। बोकोमा पनि अब पहिलो बाबाले नदिएको दिन हुन्न भयो भनेर अब अरूलाई नदिने मगर मात्रै गरिसक्छ। जनश्रुतिका अनुसार पुरातन समयमा उक्त ठाउँमा गोरुको बलि चढाइन्थ्यो, जुन कुरा समाजमा संवेदनशील विषय थियो। यस्तो विषय बाहिर नफैलियोस् पनि महिला र अन्य जातिको प्रवेश रोक लगाइएको थियो। कालान्तरमा यो नै परम्परा रहन गयो। गाउँलेहरूमा अझै पनि विश्वास छ कि यदि यो परम्परा तोडियो भने स्वयं आफूमा र गाउँमा नै विपत्ति आउनेछ। यही त्रास र यही श्रद्धाले नै हो आजसम्म यो परम्परा कायम राखेको। हातले देखाउनु रुवा बसेको छन्
अब एकदम राम्रो छन् अहिले यसपालिको पाका है डरो नि डरो यो निमको एकदम हाम्रो यो निमक हाम्रो यो गाउँले सब है बाबुबाजेहरूले पार त हेर्दै आएर सिकाएको खण्डमा यो पात्रोको चाहिँ यताको यो हामी बाटोको दाहिने भाग अग्लो हुनुपर्ने रे यताको देउरे भएको अलिक होचो र डरो बिचमा फुर्र काँडा भएको रुवा बसेको भनेर चाहिँ भन्नुहुन्थ्यो त्यो भयो भने एकदम राम्रो हुन्छ यतातिरको देउता अग्लो हामी जनताहरू होचो भयो भने हामीहरूभन्दा देउता मानिराखिआइछ भन्नेहरू चिनाउँथ्यो र यसमा चाहिँ फोका फाकीहरू यस्तो छ भने रोगराग आउने भुक्क छ भने बाटोहरू बढी छ भनेर त्यो बिग्रिरहेको देखियो भने असिनाहरू आउने सम्भावना छ भनेर पात्रमा त्यसरी छुट्याउने भनेर भन्नुहुन्थ्यो त्यही हामीले जानेको त्यही नै हो त्यसपछि एमा चाहिँ यो हामीहरूको चाहिँ चिनापाल दियो भन्छ हो यो दियो राम्रो छ यहाँ आएर काटियो सकेसम्म नकाटिएको हुन्छ यो मुखमा काटिएको तात्तुले पिर्छन् फेरि पिछा परिहाल्नुपर्छ भनेर भन्नुहुन्थ्यो त्यहाँदेखि यहाँ पित्त काटिसकेपछि पित्त पनि भरिलो भएको चाहिँ राम्रो रे त्यसपछि यसमा चाहिँ अब यहाँबाटको यो धर्का बग्यो यो धनको खोला आएको रे यहाँ यो 400 पऱ्यो छेकियो भने बल्ल अरिनी रे धन हामीहरूको अरिन्छ कसको हो यो त्यो अनुसार चाहिँ अनुसन्धान गरिकन बुढाहरूले यसरी भन्नुहुन्थ्यो त्यो भएर चाहिँ यहाँबाटको यस्तो थारो ढर्का लरा बगेको यहाँ 400 छेकिएको भने त्यो धन कहीँ जान्न नभए कोहीको बग्ने यहाँ नछेक्ने भयो भने धन आउने फेरि जाने हुन्छ भने कोहीको ढर्कै देखिँदैन त्यो धनै कमाएको हुन्न भनेर त्यसरी भन्नुहुन्थ्यो कि हजुर काटेन नि साह्रो यहाँको यो धन हेर्नुहोस् पुसा कतिको छन् धन त छेकिनन् के धन त आउने सट्टै जाने होला जाने भएका कोही आउने जाने देउमा बत्ती बले जस्तै भएर जान होइन यो ठप्प्याएको गरे यो ठप्प्याएको अब यसले कतै न कतै एउटा सन्तान थपिएको अब यही अर्को अब घुमेको पूजा गर्दा त अब खै अब बाबुबाजेहरूले चाहिँ अब पहिला अब कुन हिसाबले गर्थ्यो हामीहरूले अब अहिले गर्दाखेरि अब एउटा बिचमा 2 खण्ड छ अब बिचमा त्रिशुल छ त्रिशुलबाट 20 भाग गरेर यता र यता घुमेर घुमिनी भनेर 2 भागमा चढाइन्छ अब त्यो हामीले भन्दाखेरि घुमे बरा भनेर पूजा गरिन्छ नभए कता कता बुढाहरूको उखान सुन्दाखेरि उखान हो कि सत्य कुरा हो त्यसमा हाम्रो एउटा कहाँबाट आएको एउटा गुरुङ हाम्रो मगर चेलीसित लङपङ भएर चाहिँ गर्दाखेरि यसले यस्तो गर्नुला यो गुरुङले भनेर चाहिँ लखेर्दा फेरि त गाउँबाट गर्ने भन्दा भने उनीहरू आएर चाहिँ यहाँ गुरुङ चाहिँ यहाँ आएर बितेको देखेर चाहिँ र यहाँ समाजमा चाहिँ ल केही उसलाई जागेर भनेर चाहिँ घुमे पुग्ने चलन आएको रे भन्ने सुनिन्छ अब कहाँसम्म सत्य कुरा हो त्यो अब बाबुबाजेहरूले चाहिँ कता कता भनेको सुनेको परापूर्व कालमा एक गुरुङ युवक र अर्जम गाउँकी चेलीबीच गहिरो प्रेम सम्बन्ध विकसित भयो तर त्यो प्रेम सम्बन्ध समाजको आँखामा स्वीकार्य भने भएन जब गाउँलेहरूले यो कुरा थाहा पाए बन्धन बचाउन गाउँबाट भागेर जङ्गलतिर गए भनिन्छ उनीहरू त्यही जङ्गलको काखमा मृत अवस्थामा फेला परे समय बित्दै जाँदा त्यही ठाउँलाई भूमिथान भनेर चिन्न थालियो र जनविश्वास अनुसार उनीहरूकै सम्झनामा पूजा गर्न थालियो आज पनि त्यही थलोमा श्रद्धा र सम्झनाले बनेको आस्थाको पूजा जारी छ फरक यति हो कि अहिले उक्त स्थानमा गोरुको होइन बोकाको बलि दिइन्छ बाइसे 24 राज्यकालमा मुडे राजा नामका शासक शासन गर्दथे अर्जम साथै आसपासको क्षेत्रमा ठुलो खडेरी परेको बेला अर्जमीहरूले ढुले बसे र वरुण देवताले पानी पारिदिए बुढे राजा खुसी भए र उनले भूमि बराहलाई 40 मुरी माटो बराबरको गुठी छुट्याइदिए जुन आजसम्म पूजामा उपयोग हुने मासरी धानको चामल उत्पादन गर्न प्रयोग हुन्छ आज पनि भूमि बराहको पूजा संस्कारमा मासरी धानको चामलबाट बनाइएको अक्षता चढाइन्छ जसले शुद्धता आस्था र कृषिसँगको गहिरो सम्बन्ध झल्काउँछ सुनेको उ चाहिँ अब एउटा लारु पार्ने खेत भनेर चाहिँ त्यो हाम्रो मगर भाषामा भनेर त्यो लारु भन्ने
लारु पार्ने खेत भनेर चाहिँ अब 40 झार्ने जाँड बनाउने भनेर चाहिँ के गर्थे रे यो 40 झार्ने जाँड खाने गर्ने भन्ने चलन पहिला थियो रे त्यसपछि अब पछि आएर चाहिँ त्योहरू हटाउने त्यसको साथो पहिला नुहाई खाने भनेर ढजाल्ने वा छुट्टै थियो रे फेरि ढजाल्नेमा पूजा गर्ने अहिले अब त्यसको साथै 40 झार हटाइदिने भयो त्यसको साथै पूजा गर्ने भनेर दोहोरो चाहिँ यताको यही पाराहरूले उताहरू गर्नुपर्ने भन्ने बनाएर भने त्यहाँसम्म मैले बुझेको पुराना दिनहरूमा यही मास्री धानको जाँड पवित्र रूपमा तयार पारिन्थ्यो र त्यसलाई भूमिथानको प्रसाद स्वरूप सामूहिक रूपमा ग्रहण गरिन्थ्यो जुन केवल परम्परा होइन समुदायको एकता र सांस्कृतिक आत्माको प्रतीक थियो तर अहिले त्यो चलन हटिसकेको छ भनिन्छ 40 मुरी चामलको जाँड बनाउनको लागि बागलुङ जिल्लाको बनबने भन्ने ठाउँमा लारु पार्ने 2 मुरी बराबरको खेत थियो रे लारु भनेको ओक्टो वा मर्च बुझिन्छ तर आज त्यो खेत गुठीको सूचीमा भने छैन तर अधिकांश गाउँलेहरू अनभिज्ञ र जानकार नभएको बताउँछन् यो एक हराएको सम्पत्ति र हराएको इतिहास अब हाम्रो जिजु बाजे अब हामीले थाहै पाइन्न जिजु बाजेबाट चलाउँदै आएको भन्छन् हजुरको जिजु बाजे पुजारी हैन पहिला हाम्रो जिजु बाजेहरु पुजारी चङ्खवीर भन्नेहरू त्यसपछि बाजे भक्तवीर भयो त्यहाँबाट बा गजवीर भयो त्यहाँदेखि म अब वीरबाट चाहिँ बहादुरमा घनबहादुरले फेरि पूजा गर्दैछ भूमिथानको पूजा गर्ने अधिकार एक वंशज परम्परामा आधारित छ कथाअनुसार प्रापूर्वकालमा दैलेखबाट एक मगर वृद्ध आफ्ना 3 छोरासहित अर्जम आइपुगे उनीहरूमध्ये जेठा छोरा डाँडाथोकमा माइला छोरा देउरालीमा र कान्छा छोरा अर्जम टोला बस्न थाले यी भाइहरू नै अहिले डाँडाथोके देउराली फाँटे र अर्जम टोले दाजुभाइका रूपमा चिनिन्छन् भूमिथानमा पूजा गर्ने अधिकार सबैभन्दा पहिले डाँडाथोके दाजुभाइ त्यसपछि देउराली फाँटे अनि अर्जम टोले दाजुभाइलाई दिने परम्परा आजसम्म छ किनकि उनीहरूको रगतमै बगेको छ आस्था र अधिकार गाउँले बुढापाकाहरूको भनाइअनुसार भूमिबढा क्षेत्रसँग सम्बन्धित एउटा ऐतिहासिक ताम्रापत्र अस्तित्वमा थियो जसमा सम्भवतः गुठियारहरूलाई पूजा गर्ने अधिकार सेवा संरक्षणको जिम्मेवार र विशेष पूजा विधिका शर्तहरू राजकीय रूपमा नै स्वीकृत गरिएको उल्लेख थियो समयसँगै मैयानी हकको विषय उठ्दै जाँदा गुठियार र गाउँले समुदायबीच विवाद सुरु भयो र जुन विवाद चर्किँदै बेनी अञ्चल कार्यालयसम्म पुग्यो जहाँ तत्कालीन अञ्चलाधिकारीले गुठियारहरूबाट पेश गरिएका सबै प्रमाणपत्र ताम्रापत्र र ऐतिहासिक कागजहरू आफ्नो जिम्मा लिए जुन पछि कहिल्यै गाउँमा फिर्ता आएन बुढापाकाहरूको भनाइमा विशेष जोड दिइन्छ कि उक्त ताम्रापत्रमा गोरु बलि दिने प्रथा उल्लेख थियो जुन हिन्दू धर्मशास्त्र अनुसार निषेध मानिने भएकोले त्यो कुरा सार्वजनिक गर्न नसकिने अवस्थामा हाम्रो संस्कृति पनि त्योसँगै ओझेलमा पारिएको हो भूमिथान केवल पूजास्थल मात्र होइन यो त अर्जमी जनताहरूको आत्मा हो यो विश्वास अनि परम्पराको धरोहर हो आज हामी आधुनिक युगमा प्रवेश गरिरहेका छौँ तर यस्तो स्थानको अस्तित्व त्यसको इतिहास परम्परा र संस्कृति संरक्षण गर्नु हाम्रो कर्तव्य पनि हो हामीले यसलाई बुझ्नुपर्छ सम्मान गर्नुपर्छ र भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्छ एन्ड प्रोडक्सन अर्जमको आत्मा भूमिथान